गहिरो बारी छ खै यहाँ घरको यता छ त्यहाँ पनि उति छ होला हुनु पर्छ ओ उति छ अब यति नै दिने उति यता उन्दामा त्यहाँ उभो धेरै मात्रै छैन यो पारी पाखामा यो यहाँ गरा गरा थियो यो झोडी भएर ओल्लो छेउबाट नाङ्लो भिनाजी छक्क परेको कसरी कोदो फलेको यहाँ भनेर यो पारीमा आमामा कोदो भने त यत्रो यत्रो पाला असोजे कोदो हाम्रो ऊ गरेको बेला नि हरियो वन नेपालको धन के को वनको के खिचेको भनेको कान्छी अब अहिले त्यो पनि छ अब अर्को कुरा यहाँ त यिनीहरूले बिक्री गरे मिलेर बिक्री गरे भने नि पनि यहाँ जमिनको भाउ छुट्टै आउँछ यो काठको भाउ छुट्टै आउँछ त्यस्तो हुन्छ अब धनी पूजा खँदैछ यति वर्ष यो सालको यसरी भनेर अब पहिला होइन अब कान्छा दाई नहुँदा ठुलाई देखा दाई त मैले देखिनँ कान्छा दाई र हामी त सँगै खेलेको मान्छे हो पछि उहाँ परदेश लागेको टाइममा यहाँको तिरो बाली गर्ने ओर्ने भनेको हाम्रै बाउले गरिदिइराखेको हामी राखिदिएको पछि दाई आएपछि त्यति बेला धन पूजा पनि हामी चाहिँ यतै रहिराखेको के गरे बुवाले मिलाएर नै धन पूजा तिरो तिरिराखेको पछि दाई दाईले तिरो तिरिराख्नु भएको छ त्यसले गर्दा त्यस्तो आपत्ति छैन भतिजाहरूको लागि पनि ठाउँ बनाइदिइराखेको छ नि त बाउले पनि बाउले भोटे दाईहरूको लागि बनाइदियो अब भोटे दाईले उयो दुईवटा केटाहरूको लागि गराइ गरिदिइराखेको छ होइन त्यही त अब यति तिनजना मिलेर बेचबिखन गऱ्यो भने पनि भूमिको मा पैसा छुट्टै आउँछ काठ दाउराको रुख बिरुवाको छुट्टै पैसा आउँछ तर होइन यहीँ गर्ने यहीँ बस्ने भन्ने खालको भयो नि यहीँ गर्दा पनि हुन्छ